नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक, आजको यो श्रृङ्खलामा हामीसँग पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडा हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिएर अब चीन भ्रमणको सिलसिलामा रहेका छन् र यो चीन भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहाल सिधै अमेरिकाबाट चीन प्रस्थान गर्न लागिरहेका छन् र यो भ्रमणले दिन खोजेको सन्देश, यस अगाडिको चीन भ्रमण पनि प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो र यो पटकको भ्रमणमा आइरहँदाखेरि विश्व भूराजनीति अदल बदल भइरहेको छ। नेपाल एउटा सामरिक महत्त्वको भौगोलिक अवस्थितिमा रहेको छ, जसको कारणले गर्दाखेरि शक्ति राष्ट्रहरूको दाउपेचमा नेपाल परिरहेको छ। अहिलेको यो अवस्थामा कूटनीतिक तवरबाट नेपालले बढीभन्दा बढी लाभ लिन सक्ने सम्भावनाहरू के हुन सक्छन्? दुई ठुला छिमेकी राष्ट्रहरूको बीचमा रहेको नेपालले अहिले उत्तरको जुन यो भ्रमण गर्न लागिरहेको सन्दर्भमा यस पटकको भ्रमणमा ऊर्जासँग जोडिएका विषयहरू, पारवानसँग जोडिएका विषयहरू र पूर्वाधारसँग जोडिएका विषयहरूलाई बढी प्राथमिकतामा राखिने भनिएको छ। यो विषयलाई अहिलेको यो सरकारले कसरी हेरिरहेको छ र खासमा हामीले बढी हल्ला गर्ने र काम भने कम हुने परिपाटी पहिले पनि देख्दै आइरहेका हौँ। यो पटकको भ्रमणमा काम बढी कुरा कम हुन्छ कि के हुन्छ त? आज हामी पछिल्लो पटक चीन भ्रमणको सन्दर्भमा देखा परेका विविध घटनाक्रमलाई छलफल गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। अब 78औं महासभामा भाग लिएर सोझै चीन भ्रमणमा प्रधानमन्त्री हुनुहुन्छ र यो कतिपयले चाहिँ अमेरिकालाई चाहिँ ट्रान्जिट बनाएर चीन जानु कतिको उपयुक्त कतिको अनुपयुक्त भनिरहेका छन्। यो सामान्य हो कि असामान्य हो? यहाँबाट सुरुवात गरौँ। होइन, अब चीनमा अहिले एउटा त चाहिने एसियन गेम्स पनि भइरहेछ। त्यसले गर्दाखेरि अब कार्यतालिकाको आधारमा यसलाई अब त्यति असामान्य रूपमा लिनु हुँदैन। अब के भने महासभा अहिले नै भयो, अब त्यसपछि चाहिने चीनमा चाहिँ चीन भ्रमणको तालिका अहिले बन्यो होला। त्यसले गर्दाखेरि त्यति यसलाई चाहिने धेरै लम्बाएर विवादको विषय बनाउनु त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। यो 78औं महासभामा नेपालले सहभागिता जनायो र यो त एउटा अब नियमित रूपमा हुने महासभाको बैठक हो। यसमा नेपाल प्रतिनिधि भएर प्रधानमन्त्री स्वयं त्यहाँ जानुभयो र कतिपयले चाहिँ अब यो अमेरिका, चीन अनि भारत यो भ्रमण चाहिँ अहिलेको सन्दर्भमा अलि निकै गहन रूपमा हेरिरहेका छन् र विश्व भू राजनीति पनि अलि त्यस्तै देखा परिरहेको छ। रुस युक्रेन युद्ध, चीन र भारतमै बीच बेमेलको अवस्था छ। चीनले केही समय अगाडि मात्र निकालेको सांस्कृतिक नक्सामा नेपालको चुच्चे नक्सा नै बुच्ची बनाइयो भन्ने कुराहरू पनि आएको छ, होइन? यी परिघटनाहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब तपाईँ मार्फत चाहिँ पहिला कुरा त अब प्रधानमन्त्री यो विदेश भ्रमणमा हुनुहुन्छ। विश्व कूटनीतिको दुईटा अत्यन्त महत्त्वपूर्ण घटना, एउटा चाहिने संयुक्त राष्ट्रसङ्घको त्यसमा नेपालको प्रतिनिधित्व गरेर जानुभएको छ। तपाईँ हामी सबैको प्रतिनिधित्व गरेर जानुभएको छ। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड व्यक्तिगत रूपमा हाम्रा विभिन्न धारणाहरू, हाम्रा दृष्टिकोणहरू हुन सक्छन्, तर तपाईँ हामी सबैलाई देशलाई प्रतिनिधित्व गरेर जानुभएको छ। त्यसैले उहाँको भ्रमण यो दुईटा महत्त्वपूर्ण जुन एजेन्डा छ उहाँको त्यो सफल होस् भन्ने कामना हामी सबैले गर्नुपर्छ। अब तपाईँले यो दुईटा कुरा भन्दाखेरि चाहिँ महासभा भनेको चाहिँ यो कस्तो हो भनेदेखि अहिले जस्तो हाम्रो आन्तरिक समाजमा, हाम्रो राष्ट्रिय समाजमा विभिन्न किसिमका चाडपर्वहरू एक किसिमको हाम्रो परम्परा नै बनिसकेका छन् त्यो चाडपर्व मनाउने। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको स्थापना र दोस्रो विश्वयुद्धको अन्त्यपछि को विश्व राजनीतिमा यो संयुक्त राष्ट्रसङ्घको महासभा खास गरेर सेप्टेम्बरको तेस्रो हप्ताबाट सुरु हुन्छ र त्यो समयमा चाहिने विश्वका
अधिकांश देशहरू संयुक्त राष्ट्रसङ्घका 193 अहिले सदस्यहरू छन्। ती सदस्यका राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू गएर चाहिने त्यहाँ आफ्ना दृष्टिकोणहरू राख्ने, आफ्नो विभिन्न किसिमका भेटघाटहरू गर्ने भन्ने यो एउटा परम्परा, एक किसिमको चाडपर्व जस्तै भइरहेछ। यद्यपि अहिले चाहिने संयुक्त राष्ट्रसङ्घको स्थापना जुन उद्देश्यले भएको हो र हामी जस्तो सानो देशको लागि चाहिने एक किसिमको हाम्रो सार्वभौमिकताको रक्षा, हाम्रो चाहिने एक किसिमको सबै द्विपक्षीय सम्बन्धले कभर गर्न नसकेका सम्बन्धहरूलाई पनि यो बहुपक्षीय कूटनीतिको मार्फत कभर गर्ने भन्ने जुन कुरा हो, त्यो चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामै एक किसिमको प्रश्न चिन्ह उठिरहेछ र संयुक्त राष्ट्रसङ्घले त्यो किसिमको भूमिका निर्वाह गर्न नसकिरहेको बेलामा अब यो कतिले चाहिने यसलाई त्यति धेरै महत्त्व संयुक्त राष्ट्रसङ्घको महासभा भन्दा अरू G20 को बैठक त्यस्तै गरेर अरू चाहिने महत्त्वपूर्ण हुन्छन् भन्ने दृष्टिकोण पनि राखेका छन्। त्यति भन्दै पनि अब जस्तो अहिले के भनेदेखि सुरक्षा परिषदका 5 स्थायी प्रतिनिधिमध्ये 4 का चाहिँ सरकार प्रमुखहरू त्यहाँ जाँदै गएन हैन भन्दाखेरि यसले चाहिने अलिकता त्यसको महत्त्व केही कम भएको हो कि भन्ने जस्तो भान त सबैलाई भएको छ हैन। तर त्यति हुँदा पनि हाम्रो जस्तो देशले आफ्ना दृष्टिकोणहरू राख्नु र दोस्रो कुरा चाहिँ नि त्यो अवसर पारेर यसलाई साइडलाइन बैठकहरू भन्छन् त्यसैसँग चाहिँ नि गर्नु त्यो महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि त्यो भयो। म तपाईको आउनुभन्दा पहिला प्रधानमन्त्रीजीको महासभालाई एड्रेस हेरिरहेको थिएँ। बडा चाहिँ कम्प्रिहेन्सिभ भन्नुपर्ने सबै कुरा त्यहाँ उहाँले भन्नुभएको छ। त्यस्तै चाहिँ साइडलाइन बैठकहरूमा पनि सहभागी हुनु म हेरिरहेको छु। त्यसले गर्दाखेरि त्यो पाटो भयो। तर अहिले तपाईँले निकाल्नु भएको जुन विषय छ के भनेदेखि एउटा त नेपालको भू राजनीतिक अवस्थिति र त्यही विषय त्यही परिवेशमा अहिले हाम्रो प्रधानमन्त्रीको अमेरिका भ्रमण र त्यहाँबाट सिधै चीन भ्रमण भन्दाखेरि यसलाई चाहिने अब हेर्नुहोस् यो कूटनीति भनेको कस्तो हो भने जानेदेखि सहयोग नजानेदेखि हस्तक्षेप भन्दाखेरि एउटा चाहिने भर्खरै MCC पास गराउनलाई प्रधानमन्त्रीजीको उहाँको पार्टीको परम्परागत एउटा दृष्टिकोण जे भए पनि उहाँले चाहिने जुन किसिमको चाहिने भूमिका खेल्नुभयो र MCC पास गराउनु भयो त्यसले गर्दाखेरि निश्चित रूपमा अहिले अमेरिकाको उहाँको भ्रमणलाई यसो निहाल्दाखेरि अमेरिकाले चाहिने उहाँलाई चाहिने राम्रै किसिमबाट ट्रिट गरेर देखिरहेछ। भनेको एउटा हातले ताली बजेन, त्यहाँ दुवै हातले ताली बज्यो, दुवै पक्ष चाहिँ खुसी देखिए। अहिले चाहिने त्यो किसिमको एउटा परिवेश पनि देखिन्छ। दोस्रो परिवेश भनेको हेर्नुहोस् यो खास गरेर प्रजातान्त्रिक राजनीतिक पद्धतिमा के हुन्छ भने अर्को दृष्टिकोण राख्ने समाजलाई, देशलाई, नेतालाई आफ्नो दृष्टिकोणमा परिणत गर्न सक्नु भनेको राजनीतिको सबभन्दा ठुलो सफलता भन्छन्। भन्दाखेरि कहाँ चाहिँ 21औं शताब्दीको माओवादलाई प्रतिनिधित्व गरेर शक्तिमा आउनुभएको प्रधानमन्त्री अहिले चाहिने जुन किसिमको चाहिने एउटा चाहिने बडा सामान्य किसिमको राजनीतिक परिवेशलाई चाहिँ गरेर एक किसिमको केन्द्रमा यो पुरा एक्सट्रिमिस्ट उसमा नभइकन केन्द्र यो किसिमको डेमोक्रेटिक सेन्टरको राजनीतिमा उहाँ आइरहनु भएको छ र उहाँले चाहिँ त्यो शक्तिलाई ल्याइरहनु भएको छ। त्यो पनि त अमेरिकाको लागि एउटा ठुलो तपाईको उनीहरूले त उपलब्धिको रूपमा लिन्छन्। त्यसै हुनाले अहिले चाहिँ म हेरिरहेको थिएँ हिजो मात्रै चाहिँ उहाँले डेमोक्रेसी डेलिभर्स भनेर चाहिँ नि एउटा एक किसिमको लोकतन्त्रले चाहिने अहिले संसारभरि चीनको उदय त्यो पनि के भने कम्युनिस्ट पार्टीको नेतृत्वमा हुँदाहुँदै अहिले विश्वभरि चाहिँ अलिकता डेमोक्रेसी चाहिनेले चाहिँ डेलिभर गर्न नसक्या हो कि भन्ने भान भइरहेको बेलामा अहिले चाहिँ उहाँलाई त्यो कार्यक्रममा सहभागी बनाएर अमेरिकाले देखाउनु र केही सहयोग उपलब्ध गराउनु त्यो पनि सिग्निफिकेन्ट कुरा छ। अब अर्को कुरा चाहिँ एउटा चाहिँ अब यो पहिले नै तय भएको कार्यक्रम भएको हुनाले यो जुधेको पनि हुनसक्छ। हाम्रो तयारीको सन्दर्भमा नि अमेरिका भ्रमण र त्यसपछि लगत्तै चीन भ्रमण हुँदाखेरि केही अलमल हुने अथवा त्यहाँ केही तनावको अवस्था आउन सक्ने अथवा तयारी चाहिँ पुरा नहुने त्यस्तो हुनसक्छ हैन। तनावको स्थिति त हुने कुनै खास कम छ।
तर अब तपाईँले तयारीको विषयमा कुरा गर्नुहुँदाखेरि हेर्नुहोस्, हाम्रो जस्तो सानो देश राष्ट्रले पहिला कुरा आफ्नो आन्तरिक राजनीति सही भयो र त्यो आन्तरिक राजनीतिले आफ्ना प्राथमिकताहरू राम्रोसँग निर्दिष्ट रूपमा चाहिने पहिल्याउन सक्यो, पहिचान गर्न सक्यो र ती प्राथमिकताहरूलाई चाहिने चाहे त्यो विश्वव्यापी रूपमा महासभामा होस् अथवा चाहिने द्विपक्षीय रूपमा चाहिने अमेरिकासँग होस्, चीनसँग होस्, प्रभावकारी रूपमा राख्न सक्यो भने हाम्रो जस्तो भूपरिवेष्टित भू राजनीतिक परिवेश भएको देशले त्यो पनि के भनेदेखि एक किसिमको साम्यवादको सिद्धान्त बोकेर आएका पार्टीहरूको बाहुल्यता भएको परिवेशमा यदि कूटनीति राम्रो सफल हुन सक्यो भनेदेखि चाहिँ त्यहाँ धेरै हासिल पनि गर्न सकिन्छ। तर कतै चाहिने आफ्नो त्यो क्षमता भन्दा बढी चपाउन खोज्यो भनेदेखि त्यसले चाहिने नराम्रो स्थिति र दुर्घटना पनि निम्त्याउन सक्छ। अब अर्को कुरा चाहिँ एउटा चाहिँ अब पार्टीगत रूपमा सानो भए तापनि संसदीय अङ्कगणितको हिसाबमा बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल अरू जसरी सरकारको नेतृत्वमा पुगेका थिए उहाँ पनि त्यसै गरी पुग्नु भयो होइन। यो कमजोर चाहिँ पार्टीको नेतृत्व गरिरहँदाखेरि त्यसको असर चाहिँ कूटनीतिमा पर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? होइन, यो त हेर्नुहोस्, हाम्रो जस्तो देशको खास गरेर कूटनीतिलाई र परराष्ट्र नीतिलाई के भनिन्छ भने आन्तरिक नीतिको प्रतिबिम्ब भनिन्छ। तर हाम्रो भू राजनीतिक परिवेशले गर्दाखेरि कहिलेकाहीँ चाहिने हाम्रो कूटनीति र परराष्ट्र नीतिले पनि आन्तरिक राजनीतिलाई असर गर्छ। यो दुवैतिर त्यत्तिकै महत्त्व हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अघि नै मैले भने नि यसलाई चाहिने राम्रोसँग परिचालन गर्न सक्यो भनेदेखि कूटनीतिले हाम्रो आन्तरिक राजनीतिमा पनि प्रभावित गर्न सक्छ। जस्तो भन्नुहोस् न, अब चाहिने अहिले हामी के भन्थ्यौँ भनेदेखि एउटा चाहिने लामो समयको चाहिने दुःखदायी एउटा द्वन्द्वको स्थितिबाट आएको देश हो होइन। भन्दाखेरि त्यो शान्ति प्रक्रियालाई पनि अहिले प्रधानमन्त्रीले चाहिँ एउटा आफ्नो विदेश भ्रमणको प्रमुख एजेन्डा त्यो माथमा पनि खास गरेर अहिले अमेरिका र संयुक्त राष्ट्रसङ्घको भ्रमणको एउटा प्रमुख एजेन्डा बनाउनु भएको जस्तो म देख्छु। त्यसले गर्दाखेरि अब त्यो चाहिने हामीले प्रभावकारी रूपमा आफ्नो कुरा प्रस्तुत गर्न सक्यौँ र चाहिने हामी सिन्सियर छौँ भन्ने चाहिने प्रस्तुति त्यहाँ देखियो भनेदेखि त्यसले हामीलाई सहयोगै गर्न सक्छ। तर अब आन्तरिक रूपमा पनि चाहिने यत्रो वर्षसम्म यो शान्ति प्रक्रियाको तीनटा जुन पिलर हुन् त्यो पिलरमध्ये अहिले संविधान सभाबाट संविधानको घोषणा र त्यसको लागू एउटा महत्त्वपूर्ण राजनीतिक पाटो हो होइन। त्यो अहिले हामी केही एउटा सर्टन बिन्दुमा आइपुगेका छौँ। तर अझै पनि त्यो सुनिश्चितताको परिवेशमा अझै हामी छैनौँ। तपाईँहरूकै मिडियाबाट म देखिरहेको छु के भनेदेखि संविधानमाथि नै खास गरेर संविधान स्वयंमाथि नभइकन त्यसको लागू गर्ने प्रक्रिया र जुन किसिमको फितलोपन के भने राजनीतिक पार्टीहरूले समग्र रूपमा र त्योभन्दा पनि ठुलो कुरो चाहिने के भने सरकारले जुन गरिरहेछ त्यो संविधान निर्माण गर्ने प्रमुख कर्ताहरूले नै चाहिँ त्यसमाथि प्रश्न उठाइरहनु भएको छ। संविधानलाई त्यसको पालनामा चाहिँ दलहरूले नै लत्याउन खोजिरहेका छन्। संविधानलाई त्यो पनि भएको छ आफ्नो अनुकूल प्रयोग गर्ने त्यो प्रवृत्तिले अहिले संविधान निर्माणका प्रमुख पात्रहरू नै अहिले चाहिने दलहरूले गरेको ठिक भएन भन्या छन् भने अब यसको केही त के भने यसलाई मन नपराउने तत्त्वहरू पनि छँदैछन्। भन्दाखेरि एउटा मैले भन्न खोजेको के भने त्यो राजनीतिक पक्ष पनि पूर्ण स्थिरताको स्थितिमा गइरह म देख्दिनँ। अब सेना समायोजन सैनिक पक्ष जुन हो त्यो सेना समायोजन जसमा म पनि त्यसको एउटा अङ्ग थिएँ त्यो एउटा हामीले सफलतापूर्वक गऱ्यौँ। तर यो ट्रान्जिसन राजनीतिको के भने यो सङ्क्रमणकालीन राजनीतिको सबभन्दा ठुलो राजनीतिक नेतृत्वलाई च्यालेन्ज के हो भने खाली सत्ता र शक्ति केन्द्रित भन्दा भोलिको लागि एउटा राम्रो परम्परा निर्माण गर्ने, राम्रो व्यवस्था निर्माण गर्ने त्यतातिर भन्दा कतै राजनीतिक पार्टीहरू खाली तत्काल शक्ति र सत्ताको केन्द्रित भएको हुनाले अहिले चाहिँ तेस्रो महत्त्वपूर्ण पाटो जुन यो हाम्रो शान्ति प्रक्रियाको थियो त्यो चाहिने मानव अधिकार र मानवीय पक्ष सङ्क्रमणकालीन न्याय भन्छौँ। हामी 18 वर्षसम्म पनि केही मान्छेलाई धेरै ठुलो त छैन
समस्या त्यो किन दिन सकिरहेको छैनौँ भन्दाखेरि कतै चाहिँ हामी त्यो सिन्सियरिटीमा ल्याग गर्छौँ कि जो मानिस पीडित भए तिनीहरू अब एउटा त मर्ने त मरेर गइहाले तिनीहरूका सन्तानहरू पनि अब अलिअलि गरेर यसै बिर्सेर जान्छन् हराएर जान्छन् भन्ने किसिमबाट हामीले त्यो राजनीतिक शक्ति इच्छा शक्ति देखाउन नसक्या हुनाले आजसम्म यसरी लम्ब्या हो कि भनेको सत्य निरूपण गर्नुपर्ने कुरामा चाहिँ दलहरूको बेमेल चाहिँ अझै पनि कायम छ त्यो प्रमुख मुद्दा चाहिँ ओझेलमा परिरहेछ अहिलेसम्म भएको छैन नि त्यसले गर्दाखेरि एउटा चाहिँ आन्तरिक समस्या हो तर यसले असर पार्ने चाहिँ फेरि दूरगामी असर छ त्यो कूटनीतिमा पनि पर्छ अब मैले भन्न खोजेको के हो भने त्यसो हुनाले एउटा त प्रभावकारी कूटनीतिले कहिलेकाहीँ चाहिँ नि हाम्रो आन्तरिक राजनीतिलाई पनि प्रभावित गर्छ तर मूल रूपमा चाहिँ नि यो बाह्य कूटनीति जतिसुकै गरे पनि यदि आफ्नो आन्तरिक धरातल नै राम्रो छैन आफ्नो पहिला कुरा त आफ्नो नियतै ठिक छैन खालि चाहिने के भनेदेखि यो राम्रो एउटा परम्परा बसाल्नलाई राम्रो एउटा चाहिने भविष्यको लागि चाहिने एउटा व्यवस्था राम्रो बनाउनको लागि नभइकन खालि आफू कसरी सत्ता र शक्तिमा आउने र सत्ता र शक्तिमा टिकिरहने त्यो मात्रै नियतले चाहिने अहिले चाहे त्यो कूटनीति होस् चाहे त्यो राजनीति गरिएको छ भने त्यो दिगो हुँदैन र त्यसले गर्दाखेरि अहिलेको संसारमा मानिसले नदेख्या त छैन के भनेदेखि हाम्रो अहिले तपाईँहरूले नै उठाइरहनु भएको आन्तरिक राजनीतिका मुद्दाहरू के छन् कस्तो चाहिने एउटा अन्यलको स्थिति छ भन्ने कुरा त छँदैछ भन्दाखेरि मेरो भनाइ के हो भनेदेखि त्यसो हुनाले सबभन्दा ठुलो कुरा अहिले देखिएको चाहिँ चाहे त्यो आन्तरिक राजनीतिमा होस् चाहे त्यो चाहिँ कूटनीतिमा होस् विश्वसनीयताको कमी कसलाई पत्याउने के कुरा पत्याउने भन्ने जुन अहिले चाहिने समस्या छ देशभित्र पनि त्यस्तै छ अहिले ठुल्ठुला नेताहरूले भाषण गर्नुहुन्छ तपाईँ मान्छेलाई राम्रै कुरा होला तर त्यो क्राइसिस अफ ट्रस्ट आज एउटा कुरा भन्ने भोलि अर्को कुरा भन्ने बिहान एउटा कुरा गर्ने बेलुका अर्को कुरा गर्ने एक ठाउँमा गयो एउटा कुरा गर्ने अन्त अर्कै कुरा गर्ने त्यो किसिमको एउटा संस्कृति निर्माण भावनाले मानिसको मनमा संशय छ सन्देह छ शङ्का छ त्यो यदि चाहिने राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा रहिरह्यो भने त्यो चाहिँ न त्यसले चाहिने हाम्रो अन्ततोगत्वा हाम्रो आन्तरिक राजनीतिलाई सङ्ल्याउँछ न त त्यो कूटनीति नै चाहिने प्रभावकारी हुन्छ त्यसो हुनाले मेरो भनाइ चाहिँ के हो भने यो भ्रमणहरूमा प्रधानमन्त्रीको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ नि तत्कालको केही एजेन्डाहरू राख्नु राम्रो कुरा हो होइन जस्तो राष्ट्रसङ्घमा उहाँले राख्नु भएको छ सङ्क्रमणकालीन न्यायको पनि कुरा गर्नुभएको छ शान्ति प्रक्रियाको पनि कुरा गर्नु उहाँले त त्यो टुङ्ग्याएर जान पाए हुन्थ्यो भन्ने पनि चाहना राख्नु यो के भनेदेखि यो पाटोहरू ठिक छ तर त्यो अमेरिकासँग उहाँको द्विपक्षीय साइडलाइन वार्ताहरू त भएको छ होइन के भनेदेखि एन्थोनी ब्लिङ्कन र उसँग चाहिन्छ के भने हिजोको उसमा उहाँको सम्मेलनमै भेट भएको छ त्यस्तै अरू हामीले सञ्चार माध्यममा नआएका अरू कतिपय भएका होलान् भन्दाखेरि त्यो सबैमा चाहिने अहिलेको महत्त्वपूर्ण पाटो भनेको हरेकले आफ्नो आफ्नो दृष्टिकोणमा हामीलाई ढाल्न खोज्छन् त्यसमा नगरिकन अरूलाई चाहिने हाम्रो राष्ट्रिय प्राथमिकता र राष्ट्रिय एजेन्डाको वरिपरि तपाईँको ल्याउन सकियो र त्यसमा चाहिने विश्वास दिलाउन सकियो भने चाहे त्यो कूटनीतिको होस् चाहे त्यो चाहिँ राजनीतिको सफलता त्यसैमा आधारित छ। अब अर्को कुरा चाहिँ यो सामरिक महत्त्वको हिसाबले नेपाल एउटा यस्तो भूगोलमा रहेको छ यो भूगोललाई देखाएर हामीले धेरै फाइदा लिन सक्ने सम्भावना पनि कतिपयले त्यसरी चाहिँ अर्थ्याउँछन् पनि होइन र हामी सानो छौँ अरूले चाहिँ अब जे भन्यो त्यति मान्दै जाने अब हामी त पाखुरा सुर्काउन सक्दैनौँ भन्ने हिसाबमा एउटा होला तर हामीले यो भौगोलिक अवस्थालाई हेरेर चाहिँ त्यसको चाहिँ हामीले बार्गेनिङ भन्छ नि होइन एउटालाई पनि नचिडाउने अर्कोलाई पनि नचिडाउने तर दुवैबाट चाहिँ हामीले लिन सक्ने कुरा चाहिँ हामीले कतिको लिइरहेका छौँ उसँग पनि चाहिने जति लिने अर्कोसँग पनि चाहिने जति लिने तर त्यसलाई चाहिँ सन्तुलित रूपमा चाहिँ हामीले व्यवहार गर्ने यो खालको कूटनीति चाहिँ हामीले कतिको अवलम्बन गरिरहेका छौँ होइन त्यो प्रयास चाहिँ नभए होइन हेर्नुहोस् तर म तपाईँलाई फेरि त्यतैतिर इङ्गित गर्न चाहन्छु त्यो के हो भने अहिलेको राजनीति र कूटनीति भनेको हो तपाईँको विश्वसनीयतामा आधारित हुन्छ यो तत्कालका केही परियोजनाहरू मा भन्दा पनि ठुलो कुरा चाहिँ खास गरेर चाहिने देशको कार्यकारी प्रमुख
को दायित्व चाहिँ के हो भनेदेखि नेपाल चाहिँ एउटा विश्वसनीय पार्टनर हो, चाहे त्यो चाहिँ कूटनीतिमा होस्, चाहे त्यो चाहिँ अरू विकासका कुराहरूमा होस् भन्ने कुराको विश्वसनीयता एउटा चाहिने उच्च स्तरमा हुन सक्यो भने त्यसपछि चाहिने अरू विभिन्न किसिमको तपाईँको परियोजनाहरूको त्यहाँबाट सुरु हुन्छ। अहिले समस्या कहाँ भइरहेछ भनेदेखि एकातिर पहिला एमसीसी सही गर्ने अनि त्यसपछि आफ्नै केही मान्छेहरूलाई उचालेर तपाईँको वितरणा मचाउने अनि त्यहाँबाट बार्गेनिङ भएपछि फेरि त्यसमा चाहिने के भन्दाखेरि सब सहयोग दिने। बिआरआई यदि हामीलाई चाहिने भारतले त्यसलाई मान्या छैन, अमेरिका त झन् त्यसको विपक्षमा छँदैछ भन्ने थाहा हुँदो हो त हतार किन गरे? हामी हेर्छौँ भन्नु मिल्थ्यो, सही गर्ने तर त्यो अनुसारको चाहिने परियोजनाहरू अगाडि नलाने भन्दाखेरि छिमेकी मित्र चाहिँ त्यतिकै सशङ्कित छ। भन्दाखेरि अहिलेको कूटनीतिको समस्या भनेको तपाईँको सबभन्दा ठुलो चुनौती भनेको त्यो अविश्वसनीयताको एउटा चाहिने शङ्काको जुन वातावरण छ त्यसलाई निवारण गर्नु हो। चिनी यहाँ राजदूतले यो परियोजना बिआरआई अन्तर्गत हो भन्छ, हाम्रो परराष्ट्र मन्त्रालय आएर होइन यो यस्तो त संसारमा कहीँ हुँदैन यस्तो कुरो, यो त ऋणमा चाहिँ लिएर बनाएको भन्छ। अब अहिले हेर्ने हो भने पोखरा विमानस्थललाई पनि त्यही भनिएको छ, उनीहरूले नै त्यही दाबी गरे यो त यही अन्तर्गतकै हो। अब यसले के देखाउँछ भनेदेखि यो कूटनीतिको अपरिपक्वता यस्तो हो भने त कि त चाहिने के भनेदेखि ठुलो समस्या राजदूतले पब्लिकली आएर चाहिने यो यस्तो भन्ने अनि आफ्नो एउटा सरकारले त्यो सरकारले चाहिँ यो होइन भन्ने भन्दाखेरि यस्तो त चाहिँ तपाईँको संसारमा कहीँ हुँदैन। अब अहिले चाहिँ सिमगढ सर अब एउटा चाहिँ एमसीसी र बिआरआईको द्वन्द्व नै देखा पर्दै आइरहेको छ यो विश्व भू राजनीतिमा र यसमा चाहिँ दुइटै यो खाउँ भने दिनभरिको शिकार नखाउँ भने के भने जस्तो बिआरआई पनि चाहेको छ, एमसीसी पनि चाहेको छ। एमसीसी चाहिँ कार्यान्वयनमै गइसकेको छ, अझ त्यसमा चाहिँ ठेक्का लाग्ने कुराहरू पनि अगाडि बढेको र त्यो प्रक्रियागत रूपमा अगाडि बढेको कुराहरू आइरहेको छ। अब यो खालको परिस्थितिमा हामीले कस्तो खालको चाहिँ आफ्नो उपस्थिति देखाउने? एकातर्फ प्रधानमन्त्रीको भ्रमण यस्तो बेलामा भएको छ कि यस अगाडिको बुआ फोरममा को निम्तोलाई चाहिँ अस्वीकार भयो। भारत र अमेरिका भ्रमण पछाडि प्रधानमन्त्री चाहिँ चीन जाँदै हुनुहुन्छ। यसलाई चाहिँ चीनले कसरी लिएला? अब होइन, अब यो चीन चाहिँ तपाईँको नेपालको त खास गरेर प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा गर्नुहुन्छ भने तपाईँले याद गर्नुभएको छ कि गर्नुभएको छैन, जब सी जिनपिङ पहिलोपल्ट राष्ट्रपति निर्वाचित भए चीनमा पहिलो विदेशी नेता भेटेकै हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाललाई। पहिलो राष्ट्रपति हुँदाखेरि पहिलोपटक राष्ट्रपति हुँदाखेरि पहिलो निम्तो नै उहाँलाई आयो भन्दाखेरि चीनले त चाहिने यो हाम्रो आन्तरिक राजनीतिक परिघटनालाई कसरी निहालिरहेछ भन्ने कुरा त त्यसले देखाउँछ नि, कति महत्त्व दिएछ भन्ने कुरा। तर त्यसपछिका घटनाक्रम हेर्दै ल्याउने हो भने अहिले चाहिने अब चीन पनि चाहिने त्यति विश्वस्त भएको हो, चाहे त्यो उहाँप्रति होस्, तर उहाँ भने के हो भनेदेखि देशको प्रधानमन्त्री भन्दाखेरि त्यसले गर्दा नेपालप्रति त्यति विश्वस्त भएको देखिँदैन। अब त्यसले गर्दाखेरि अहिलेको परिवेशमा तपाईँले एमसीसी र बिआरआईको जुन कुरा सन्दर्भ जोड्नुभयो, पहिलो कुरा त मैले के भनेको थिएँ भनेदेखि एमसीसीको जब यो विवाद भइरहेको थियो त्यति बेला मैले एकतालि 500 को फर्मुला भनेर प्रस्तुत गरेको थिएँ एउटा पब्लिक कान्तिपुर उसमै के अरे रेडियोमा कि यो बाहिर विवाद गर्ने होइन कि पहिलो भनेको सम्झौताको भित्र रहेर हामी छलफल गरौँ भन्ने एउटा कुरा हो। अब त्यसको 500 को अन्तिम स भनेको त्यो के हो भने अब एमसीसीलाई निर्धारित समयभित्र निर्धारित आधारमा सम्पन्न गरेर एमसीसीलाई बिदा गर्नुहोस्। यदि यसलाई चाहिँ बिचमा अनेक खिचलो निकालेर फेरि चाहिने समस्या भयो भने त्यो देशको निम्ति घातक हुन्छ। 5 वर्षको समयावधि हुन्छ, त्यो समयावधिभित्रमा जति पूर्वाधार बन्नुपर्छ बनाएर त्यो चाहिँ फिर्ता पठाइदिनु पर्यो। त्यो मेरो अन्तिम स भनेको सम्पन्न गरेर बिदा गर्ने,
त्यो पनि राम्रोसँग। त्यो लम्बाइ त्यो लम्बिँदै गयो, त्यो चाहिँ त्यसमा बिचमा समस्याहरू आउँदै गए भनेदेखि त्यो एउटा त सम्झौताभित्रकै प्रावधानहरूले नेपाललाई आर्थिक रूपमा पनि घाटा छ। त्योभन्दा पनि ठुलो कुरो सामरिक रूपमा जुन हामीले चाहिने तात्कालिक एउटा चाहिने फाइदाको रूपमा हेर्या हौँ, त्यो चाहिँ त्यसको अरू धेरै पाटाहरू हुन सक्छन् भन्दाखेरि एमसिसीको बारेमा म यति मात्रै भन्छु। अब अन्तिममा समय पनि सकिन लागेको छ। चीन भ्रमणबाट प्रधानमन्त्री पुष्पकमल दाहालले कस्तो खालको चाहिँ सहमति अथवा चाहिँ सहयोग लिएर आउने अपेक्षा यहाँले गर्नुभएको छ? होइन, चीन भ्रमणको अहिले एजेन्डा सार्वजनिक भयो भनेर प्रेस रिलिज भयो भनेर मैले सुने। त्यो एजेन्डा चाहिने फुल एजेन्डा मैले हेर्न पाएको छैन। त्यसो हुनाले चीन भ्रमणबाट पहिलो कुरा त के भनेदेखि हाम्रो छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो चीन। अमेरिकालाई चासो छ नेपालमा के भइरहेछ भने चीनलाई नहोला। त्यसले गर्दाखेरि पहिलो कुरा त अहिले जुन अलिकता चाहिने बाहिर टीका टिप्पणी भइरहेछ कि कतै चाहिँ हामी यो त्रिपक्षीय प्रतिस्पर्धा नेपालमा जुन छ अहिले मूल रूपमा अमेरिका, भारत र चीन, त्यो त्रिपक्षीय प्रतिस्पर्धामा हामी छैनौँ है। हामी कतै पनि छैनौँ, तटस्थ छौँ। हामी आफ्नो राष्ट्रिय हितमा अडिग छौँ र हामी तिनटैसँग व्यवहार गर्दाखेरि हामी आफ्नो राष्ट्रिय हितदेखि बाहेक अरू कुनै रूपमा चाहिने के भने स्वय हुँदैनौँ भन्ने एउटा चाहिने महत्त्वपूर्ण पाटो एउटा त्यो। दोस्रो कुरा, हामीले जे सम्झौताहरू पहिला सही गऱ्यौँ त्यसको किन प्रगति हुन सकिरहेको छैन, किन लागू? त्यसमा चाहिँ प्रश्न देखाउन सक्नु पर्यो होइन। त्यसमा चाहिने यो हाम्रो समस्या हो र यो कारणले चाहिने हामी यसरी अगाडि जाने एउटा सोच छ भनेर दोस्रो त्यो संशय जुन छ त्यो दोस्रो। तेस्रो चाहिँ मलाई लाग्छ चीनले त कहिले पनि चाहिने हेर्नुहोस् योभन्दा पहिलाको चीनको कूटनीति भन्ने हो भनेदेखि तपाईँको राजनीतिक रूपमा हेर्दैन, उसले आफ्नो राष्ट्रिय हितको आधारमा हेर्छ। भनेदेखि हामीले पनि त्यसैका आधारमा हेरेर चीनसँग र खास गरेर राष्ट्रपति सी जिनपिङसँग चाहिने अघि मैले भने नि जुन एउटा अलिकता चाहिने अनविश्वासको वातावरण निर्माण भएको जस्तो देखिन्छ, त्यसलाई परिपूर्ति गरेर तत्काल लागू गर्ने परियोजनाहरूमा सहमति र अरू चाहिने क्रमिक रूपमा यो विश्वासको एउटा वातावरणको आधारमा लागू गर्दै जाने भन्ने किसिमको यो तीनटा कुरा करिब करिब भयो भने मलाई लाग्छ चीन भ्रमण अहिले चीन भ्रमणको सबभन्दा ठुलो एजेन्डा चाहिँ यही हुनुपर्छ। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र समाजको लागि धेरै धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुन्थ्यो पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडा। प्रधानमन्त्रीको अमेरिका भ्रमण, संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागीको सन्दर्भ र त्यससँग लगत्तै चीन भ्रमणको सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। व्यक्ति, विषय र विशेषको साथमा एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ एनआईसी।